Bye. Jagadamba Premium Chakiyata. अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना आदरणीय दर्शकवृन्द नमस्कार कार्यक्रममा यहाँहरूलाई स्वागत छ म सुशील पाण्डे संसदमा सम्बोधन गर्दै आज प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले छठपछि संविधान संशोधनको प्रस्ताव ल्याउने प्रतिबद्धता जनाउनु भएको छ राजनीतिक दलहरूबीच यतिखेर विशेष गरी सत्तारूढ दल र प्रतिपक्षी बीच संविधान संशोधनको विषयमा एक खालको विवाद कायमै छ विशेष गरेर प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले यतिखेर संविधान संशोधनको औचित्य र सान्दर्भिकतामाथि प्रश्न जन्माइरहेको छ भने सत्तारूढ दलहरूले संविधान संशोधन गर्दै निर्वाचन गरेर अगाडि बढ्ने कुरा दोहोऱ्याइरहेका छन् अन्य प्रतिपक्षी दलहरूले पनि संविधान संशोधनको औचित्य र सान्दर्भिकतामाथि प्रश्न जन्माइरहेको अवस्था छ संविधान संशोधन गर्ने भए केमा गर्ने र कसरी गर्ने र त्यसमा साना दलहरूको धारणा के छ यसै सम्बन्धमा छलफल गर्न स्टुडियोमा हुनुहुन्छ नेकपा मालेका महासचिव सिपी मैनाली स्वागत छ यहाँलाई धन्यवाद अब संविधान संशोधनको विषयमा अलिकता समस्या छ दलहरूबीच विवाद छ होइन तपाईँहरू सरकारमा रहँदा संविधान संशोधन गर्ने भनिरहनु भएको थियो सरकारबाट बाहिर रहँदा किन गर्ने भन्न थाल्नुभयो त्यसो पनि होइन हामी सरकारमा रहँदा संशोधन दुईवटा संशोधन त गरियो नै पनि नि त सम्झना गर्नु पऱ्यो र अहिले जुन संशोधनको चर्चा छ चर्चा त भइरहेको छ अब सत्तापक्ष सरकारमा जाने दलका नेताहरूले अब संविधान संशोधन गर्ने भन्ने एउटा एग्रिमेन्ट पनि गर्नुभएको सञ्चार जगतबाट थाहा छ होइन सञ्चार माध्यमबाट अहिले पनि अब तत्कालै गर्ने यो समय अगाडि गर्ने दसैँ अगाडि गर्ने दसैँ पछाडि गर्ने अब छठपछि गर्ने जस्ता कुराहरू पनि सुनिन्छन् होइन तर अब के विषयमा कसरी संशोधन गर्ने हो होइन अब त्यो प्रश्न छैन यद्यपि यो संशोधनमा यो संहिताको सन्दर्भमा धेरै भनौँ न दृष्टिकोणहरू छन् होइन कतिपयले अब हामीले नै समेत होइन संविधानको सन्दर्भमा जुन ढङ्गको अहिले सातवटा प्रदेश आयो त्यसमा हाम्रो पूर्ण समर्थन होइन होइन हामीले विमति राखेर पनि हामीले संविधान ल्याउने कुरामा सहयोग गऱ्यौँ होइन हामीले पनि समयक्रममा जनताको चेतना जनताको जागृतिको क्रममा हाम्रा कुराहरूको पनि सुनवाई होला भन्ने हामी सोचिरहेका छौँ अहिले समयक्रममा ती कुरा उठ्छन् पनि होइन तर के भने अहिले आफ्नो कुरा आफ्नो मान्यतालाई लागू नगर्दाखेरि संशोधन संविधान आइसकेको छ त्यसको कार्यान्वयनलाई नै रोक्छु भन्ने तहसम्म केही भनौँ न क्षेत्र विशेष केही जनजाति विशेषमा केन्द्रित दलका साथीहरूले कुरा उठाइरहनु भएको छ होइन तर प्रधानमन्त्रीले कस्तो संशोधन गर्न खोजेको हो हामी प्रतिपक्षमा छौँ होइन एउटा कुरा म त्यतापट्टि आउँछु त्यस विषयमा केही थाहा जानकारी छैन त्यस बेला पनि हामी सरकारमा रहँदा पनि अब यही संशोधन केही सवाललाई लिएर होइन नाकाबन्दी भएको बेलामा सरकार बनेको हो त्यस स्थितिमा पनि हामीहरूले अहिले सरकारमा जाने दलहरूले गरे जस्तो यस्तो एग्रिमेन्ट गर्छौँ यस्तो संशोधन गर्छौँ भनेर गर्नुको सट्टामा हामीले एउटा उच्च स्तरीय समिति बनाएर त्यसमा भनौँ न आफ्नो विभिन्न मागहरू राख्ने संशोधनका माग राख्ने साथीहरू र अरू साथीहरू बसेर छलफल गरौँ र एउटा देशको एकता अखण्डता सार्वभौमसत्ता स्वतन्त्रतालाई बल पुर्याउने गरी र अब अरू मागहरू पनि सम्बोधन हुने गरी एउटा सहमतिले संशोधन गरौँ भन्ने हाम्रो प्रयत्न थियो यद्यपि त्यस बेला सरकारले अब हाम्रो तत्कालीन उप प्रधानमन्त्री कमल थापाजीको नेतृत्वमा एउटा त्यसको समितिको सुरुवात गरे पनि हो अब जो आन्दोलनकारी दलहरूले उहाँको नेतृत्वलाई माथि प्रश्न उठाए विरोध गरे होइन त्यस बेला कमल थापाजीले यो पनि भन्नुभयो म बाधक हुँ म छोड्छु अर्को समिति अर्कोको नेतृत्वमा समिति बनोस् तर बातचित होस् अब यद्यपि त्यस बेला खुदै संयोजकले त्यसो भनेपछि पनि अब सरकारले प्रधानमन्त्रीले अर्को समिति बनाइदिएको भए सायद केही हुन्थ्यो कि होइन अब त्यो उहाँले गर्नु भएन त्यो त्यत्तिकै जिम्लेर रह्यो
अब अहिले उहाँहरूका यी जुन मुद्दाहरू छन्, अब मलाई त अझै पनि के लाग्छ भने सुशीलजी, ठिक छ उहाँहरूका कतिपय कुरा हाम्रा पनि त्यस्ता 40-42 मत भिन्नता राखेर गर्दा छौँ, हाम्रो पनि सामान्य कुरा छैनन्, पहिचानसँग सम्बन्धित छन्, संविधानको सीमाङ्कन सम्बन्धी, सरकारको शासन प्रणालीसँग सम्बन्धित कुराहरू छन्, हाम्रा पनि ठुल्ठुला कुराहरू छन्। तर अहिलेको अवस्थामा जतिमा सहमति भयो यसलाई लागू गरौँ, इन कोर्स अफ टाइम भनौँ न यसलाई कार्यान्वयनको क्रममा जनताको चेतना अनुभव आएर जो भन्ने कार्यान्वयन गरौँ भनेर त भनिराखे हो नि एउटा पछि, कार्यान्वयन गर्नको लागि त्योभन्दा अगाडि केही तात्विक मूलभूत कुरामा संशोधनको आवश्यकता छ संविधान, तब मात्रै संविधानले हिजो दावी गरे अनुसार, हिजो दलहरूले प्रतिबद्धता जनाएअनुसार समाजका तमाम सामाजिक असन्तुष्टिहरूको सम्बोधन गर्ने प्रस्थान बिन्दु तब मात्रै बन्छ संविधान। बेसिकली संविधानलाई सामाजिक असन्तुष्टिको सम्बोधन गर्ने बनाउनकै लागि पनि यतिखेर संशोधन आवश्यक छ भन्ने तर्क हो क्या उहाँहरू? मैले बुझेँ एउटा कुरा के, अहिले मौजुदा जुन शक्ति सन्तुलनमा यो संविधान जारी गर्ने संविधान सभा थियो त्यसले यो एउटा विकल्प ल्यायो जसप्रति हाम्रो पनि सहमति छैन, अरू धेरैको सहमति छैन होइन, तर पनि यसलाई कार्यान्वयन गर्दै ती असहमतिका आफ्नो कुराहरूलाई जनतामा लैजाँदै एउटा जनमत बनाउँदै एउटा शक्ति आर्जन गर्दै त्यसलाई उचित संशोधनमा जान सक्ने हो, सुन्नुहोस् जाने एउटा कुरा हो। अब अहिले अहिले जस्तो जुन ढङ्गले कुरा आएका छन्, अहिले जस्तो कुरा रहेको छ यो यो दिल्लीबाट प्रकाशित भएको यो 72 असोजको फर्स्ट विकमा नेपालको संविधानमा संशोधन गर्नुपर्ने भनेर इन्डियन एक्सप्रेसले छापेको 7 कुरा, त्यसैका वरिपरि अहिले संशोधनका मागहरू यहाँ सुनिँदैछ, त्यसैका वरिपरि बसेर तत्कालीन अवस्थामा तपाईँलाई नाम लिनु भएको थियो नि, तत्कालीन कमल थापाजीले दिल्लीमा बुझाएको नन पेपर छैन, बुझाएको छैन, तपाईँले प्रश्नको कुरा, हामी सरकारमा छौँ, हामीले यसरी यसरी गर्छौँ भने हामी यस बेला त्यहाँ भारतीय नेताहरूले चासो राख्दा हामीले जे गर्दैछौँ यस्तो हामीले उच्च स्तरीय समिति बनाएर उहाँहरूका कुरा सुनेर सहमति खोज्छौँ भन्ने हाम्रो अडान हो जो सार्वजनिक हो, उहाँहरूले त्यस विषयमा सोच्दाखेरि हामी यस प्रकार हाम्रो देशको मुद्दा हो, हामी दलहरूसँग बसेर बातचित गरेर सहमति खोज्छौँ भन्ने कुरा राखेको, त्योभन्दा बढी केही गरेको पनि होइन, कुनै नन पेपर पेपर बुझाएको पनि होइन, नन पेपर बुझाएको पनि होइन, त्यस्तो किसिमको हल्ला त्यस बेला संसार जगतमा नभएको पनि होइन, भएको हो तर त्यो वास्तविकता होइन। र अहिले अर्को कुरा के भने, अहिले नै पनि यस्तो भनौँ न, उहाँहरूले जुन मुद्दा उठाइरहनु भएको छ होइन, हाम्रा पनि ती मुद्दाहरूलाई हामीले भनौँ न भिन्न मतको रूपमा राखेर हामीले संविधानलाई कार्यान्वयन गरौँ भनेर गएका छौँ होइन, यद्यपि हाम्रो मुद्दा के भन्नुहुन्छ भने भिन्न मत राखेर संविधान कार्यान्वयन गर्ने हो भने अहिले नै असर पर्ने खालको कुरो छ भन्नुहुन्छ, के छ के छ, जस्तै निर्वाचन क्षेत्रको कुरा छ होइन, राज्यको पुनर्संरचनाकै कुरा छ, उहाँहरू त्यो तर्क राखेको छ, यदि ती मागहरू यो राष्ट्रलाई यो मुलुकलाई देशलाई जनतालाई घाटा हुन्छ भने कुरा नगरौँ, कसैले सडकमा आन्दोलन गर्दैमा कसैले केही शक्ति देखाउँदैन त्यो कुरा गर्नु हुँदैन, ठेकेर बसे हुन्छ होइन, त्यो आवश्यक हो यो राष्ट्रलाई जनता देशलाई जनतालाई भने अनि नगर्ने किन? तपाईँले हाम्रो दृष्टिकोण भन्नलाई नै मलाई प्रश्न राख्नुभयो होइन, मैले भन्नु पऱ्यो, यद्यपि म अहिले पनि उहाँहरूका ती मुख्य मुख्य अवस्थामा कतिपय सानातिना कुराहरूप्रति म जान्मा, उहाँहरूको जुन मुख्य मुद्दा हुन्छ सीमाङ्कनको विषयमा, नागरिकताको विषयमा, जस्ता पहिचानको मुद्दा विषयमा, अब यी कतिपय जुन मुद्दाहरू छन् यी मुद्दाहरूको विषयमा बोल्ने हो भने मेरा भिन्न मतहरू उहाँहरूसँग छन्, उहाँहरूसँग म सहमत छैन पलकर, म के देख्छु भने अहिलेको जुन ढङ्गले क्षेत्रीय तनाव बढिरहेको वैश्विक ग्लोबल तनाव पनि बढिरहेको वर्तमान सन्दर्भमा उहाँले जुन ढङ्गले सीमाङ्कन गर्न खोजिरहनु भएको छ, जुन ढङ्गले उहाँले नागरिकतामालाई परिवर्तन गर्न खोजिरहनु भएको, नीतिलाई बदल्न खोज्नुहुन्छ, त्यो हाम्रो देशको एकता अखण्डता स्थिरता शान्ति साथसाथै देशको विकासको निम्ति पनि बाधक छ। मैले यति भन्छु तर यति भए पनि होइन, सुन न, यति भए पनि म चाहिँ होइन म सरकारमा म उप प्रधानमन्त्री रहँदा मेरो पनि जो कुरा र प्रयत्न के थिएन, ठिक छ, उहाँहरूका कुरालाई लिएर हामी सिरियस बातचित गरौँ, यो कुनै एउटा दुईवटा तिनवटा दलले माग्ने र एउटा दुईवटा तिनवटा दलले दिने विषय नभएर एउटा देशको एकता अखण्डता पहिचान संहिता आदि इत्यादिको एउटा अत्यन्त महत्त्वपूर्ण मुद्दा हो, त्यस कारण यो कसैले मागेर कसैले दिने नभएर यो बसेर यसका सबै पक्षबाट होइन, यो
उहाँहरूले जुन राज्यको पुनर्संरचना विषय गर्दाखेरि हेर्नुहोस् त आठ प्रदेशको पहिलो पुनर्संरचना त्यसभन्दा पछाडि फेरि दुई दिन पछाडि छ प्रदेश अनि सुदूरपश्चिममा उठेको आन्दोलनलाई कता सम्बोधन गर्ने नाममा फेरि छ प्रदेश अनि जुन ढङ्गबाट गरियो र हिजोका विभिन्न बुँदे विभिन्न भागका बुँदे सम्झौताहरू अन्तरिम संविधानमा जे खालका प्रावधानहरू थिए संविधान त्योभन्दा पनि पछाडि हटेर अहिले जुन खालको संविधान आएको छ यसले चाहिँ तपाईँले अहि भने जस्तो रिजल्ट यसले चाहिँ दिन्छ भन्ने तर्क उहाँहरू छ यो दुई खालको तर्कको बिचबाट मध्यबिन्दु खोज्नु पर्यो जति ढिला हो त्यति यो खराब हुँदै जान्छ परिस्थिति यसमा दलहरू जति गम्भीर हुनुपर्छ त्यति भइरहेको छ ठिक छ म तपाईँ दलहरू गम्भीर भएनन् भन्ने कुरामा म पनि आफ्नो कोणबाट सहमत छु होइन हिजै पनि गम्भीर नभएका हुन् जस्तो यो मुख्य गरी जुन ढङ्गले भनौँ न संहितामा यो सीमाङ्कन संहिता सङ्घीय प्रदेशहरू कसरी बनाउने भन्ने विषय चाहिँ वास्तवमा यो पहिचानको कुरा र पहिचानको कुरा र संहितासँग सम्बन्धित कुराहरू गाँसिएर आएको छ र मैले पहिलेदेखि पनि के भनेको भने नेपाल जुन किसिमको जियो पोलिटिक्समा छ किनभने अब यसमा मार्क्सवाद मान्ने दलहरू पनि छन् अरू विभिन्न सिद्धान्त मान्ने दलहरू पनि छन् कुनै पनि सिद्धान्त सम्बन्धित मुलुकको वस्तुस्थितिलाई र त्यसका मुलुकका विशेषताहरूलाई मध्यनजरमा राखेर नै कुनै पनि सिद्धान्त लागू गर्न सकिन्छ होइन अब यहाँ नेपालको जुन ढङ्गको भनौँ न हाम्रो सामाजिक बनोट छ त्यसले जस्तो हाम्रो यहाँ 50-60-70 जातिहरू छौँ छरिएर बसेका छौँ मिसिएर बसेका छौँ कुनै पनि एउटा जातिको प्रदेश बन्ने भूगोलमा उसको 50-60-70% उपस्थिति छैन एउटा कुरा दोस्रो कुरा मैले के भन्छु र अब सुन्नुहोस् मैले यति टुङ्गे दिएँ दोस्रो कुरा हामी जुन किसिमको जियो पोलिटिक्समा छौँ उत्तर भारत उत्तर र दक्षिण हाम्रो ताकतवर शक्तिशाली छिमेकी मित्रहरू छन् र उनीहरू प्रतिस्पर्धी पनि हुन् उनीहरूको बिचमा द्वन्द्व पनि चल्छ कहिले होइन दोस्रो हामी पछिल्लो पटक सोभियत सङ्घको विघटन पश्चात अब विश्वको पावरको रूपमा शक्तिको रूपमा जनगणतन्त्र चिन्ह र संयुक्त राज्य अमेरिका नै छन् उनीहरूको इन्ट्रेस्टहरू पनि त्यही बिचमा पनि हामी छौँ यस्तो स्थितिमा हामीले कुन ढङ्गको प्रदेश बनाउँदाखेरि हाम्रो पहिचान कसरी दिने र कुन ढङ्गको प्रदेश बनाउने भन्ने विषयमा भन्ने हो क्या यस्तो स्थितिमा घरेलु राजनीति कसरी एकताबद्ध हुन्छ र नयाँ शीत युद्ध बढ्दैछ तपाईँले यसो भनेर हुन्छ र अब एउटा म तपाईँलाई भन्छु हो त्यही त त्यसैले म त्यसैले एउटा सुन्नुहोस् तपाईँले भनेको कुरा म सहमत छु हामीले एकता आन्तरिक एकता गर्ने त आन्तरिक एकता पनि के हामी अन्तरिक्षमा छौँ हामी त यो यही सिद्धान्तको कुरा भन्दा पनि व्यवहारको पश्चिमा सिद्धान्तलाई हेरौँ सिद्धान्तको पश्चिमा व्यवहारलाई यो सिद्धान्तको कुरा मेरो त व्यवहारकै कुरा गर्दैछु भारत बुँदे यता हामीले भनेको के भने यो देशमा तमाम खालका उत्पीडनहरू छन् भनेर स्वीकारायो भने होइन जातीय क्षेत्रीय लैङ्गिक वर्गीय खालका उत्पीडनहरू छन् त्यसको अन्त्य गर्ने त्यो भनेको कस्तो पनि पिसफुल तरिकाबाट गर्ने भने हो नि तपाईँहरूले 2035-36 आन्दोलन गराए पनि त्यही कारण हो नि होइन हामीले 27-28 गर्दाखेरि पनि ती कुरा नै हुन अब त्यो 2007 नेपाली काङ्ग्रेसले हतियार उठाएर फेरि 18 उठाएर 31-32 उठाएको होइन 35-36 तपाईँले जे गर्नुभयो अनि पछिल्लो संस्करण माओवादीले माउन्टी बन्नुमा जे गर्यो नि यो सबै भनेको यो देशको सम्पूर्ण उत्पीडनको अन्त्यको लागि प्रयास गर्ने भने हो नि त अवश्य त्यो सबैको बिन्दु भनेको यतिखेर जनताले चुनिएका मान्छेहरूको समूह विधानसभा संविधान जारी गर्ने र शान्तिपूर्वक तरिकाबाट यी तमाम सामाजिक असन्तुष्टिलाई सम्बोधन गर्ने यसलाई प्रस्थान बिन्दु बनाउने भन्या न हो छ भने यो प्रस्थान बिन्दु बन्यो अब अगाडि सुरु हुन्छ एकैचोटि छुमन्तर हुँदैन सामाजिक समस्या भनेर तपाईँले अगाडि बढ्नुहोस् होइन भने समस्या समाधान नहुने खालकै संविधान छ भने कहाँ तोडमोड गर्नुपर्छ गर्नु तयार हुनुहोस् त्योभन्दा बाहेक म के देख्छु भने संसार गर्ने मित्रहरू मात्रै होइन दलका नेताहरू पनि धेरै समस्याहरू छन् धेरै द्वन्द्वहरू छन् तर पनि गाँठी चाहिँ कुन हो जिल्ने कुरा कुन हो भन्ने कुराबाट भड्केका छन् हो मैले तपाईँले उल्लेख त गर्नुभयो होइन तर सुरुमा आउँछ वर्गीय अन्तर्विरोध हो ठिक छ जातीय पनि छ क्षेत्रीय पनि छ लिङ्गीय पनि छ जातपातीय पनि छ म सहमत छु तर सबैको किङपिन भनेको को हो जिल्ली गाँठी भनेको वर्गीय शोषण वर्गीय अन्तर्विरोध नै प्रमुख कुरा हो र त्यसलाई धुरी मानेर होइन अरू अन्तर्विरोधको पनि सम्बोधन गर्नुपर्छ र म तपाईँ अहिले के भन्छु भने विगतमा जब भनौँ न यो 1993 सालदेखि पार्टी बनेपछिदेखि नै हाम्रो पार्टीहरूमा केही कमीहरू पनि रहे र हामीले कतिपय यी मुद्दाहरूलाई कसरी कुनलाई प्रमुख मानेर कसरी सबैलाई हल गर्ने भन्नेपट्टि हाम्रो पुरा ध्यान गएन यसले गर्दा अहिले पछिल्लो सुन्नुहोस् न
फाइन्ड आउट त त्यही नै हो. अब तपाईँले भन्न खोज्नुभयो जातीय समस्या भन्न खोज्नुभयो त्यही भन्न खोज्नुभयो. अब म भन्छु तर मलाई टुङ्गाइ उनीहरूलाई एउटा कुरा जतिसुकै भने पनि हो जातीय अन्तर्विरोध क्षेत्रीय लिङ्गीय जातपातीय अन्तर्विरोध छन् र अन द टप अफ अल दिस अन्तर्विरोध होइन वर्गीय अन्तर्विरोध नै प्रमुख हो होइन भन्नुको माने जबसम्म भनौँ न यो शोषण उत्पीडनलाई उन्मूलन गरेर श्रमजीवी वर्गको हातमा शासन सत्ता आउँदैन तबसम्म सबै भूमिका पनि नहुन्न. अब एउटा सुन्नुहोस् न यो भड्काउने ढङ्गले प्रश्न मैले यसो म जवाब दिँदैछु सुन्नुहोस् न पहिलो कुरो किङपिङ खोज समस्याको जिली गाँठी खोज र त्यसलाई हल गर्न लाग कि वर्गीय समस्यालाई अन्तर् हल गर्दै जातीय क्षेत्रीय लिङ्गीय अन्तर्विरोधलाई कसरी हल गर्ने एक र दोस्रो कुरो तपाईँले तपाईँ मार्फतमा एकदम पोइन्टेडली भन्छु कि सबभन्दा पहिले तपाईँ कहाँ बसेर ती समस्याको हल गर्दै हुन्छ यो नबुझिकन एउटै समस्या एउटै समस्याको हल सबै मुलुकमा एउटै ढङ्गले हुँदैन. हामी जुन जियो पोलिटिक्समा छौँ यो जियो पोलिटिक्समा हामीले कसरी चाहिँ यी समस्याहरूको हल गर्ने हो भन्ने कुरालाई हामीले ध्यान दिँदैनौँ भने समाधान निस्किँदैन. त्यस कारण तपाईँले अघि जो भन्नुभयो नि यी क्षेत्र यो सिद्धान्तको कुरा यो अन्तर्राष्ट्रिय कुराहरू छोडिदिनुहोस् हाम्रो समस्या हल गर्नु होइन त्यही मैले भनेको यही हो व्यवहारको कसी भनेको तपाईँले नेपाललाई बुझ्नुहुन्न भने नेपालको समाज बुझ्नुहुन्न नेपालका जाति यसको संरचना यसको बसोबास यसको विभाजन सबै बुझ्नुहुन्न यसको सङ्ख्या बुझ्नुहुन्न र नेपालको जियो पोलिटिक्स बुझ्नुहुन्न भने तपाईँले व्यवहारै बुझ्नुहुन्न. समाजशास्त्रले भन्छ कसैले कुनै पनि मुद्दा त्यो समाजसँग जोडिया छैन भने कसैले उठाउँदैन लामो समय टिक्दैन. जुन जुन मुद्दाहरू उठेर आइरहेका छन् त्यो हामीले विश्व राजनीतिमा हेर्ने हो भने पनि शीत युद्धभन्दा यतापट्टि विभिन्न विद्वानहरूले क्लेम गरेको एउटा विद्वानको म नामै लिएर भन्छु स्यामुएल पी हन्टिङटन भन्ने एउटा राम्रो यो जियो पोलिटिक्समा राम्रो लेख्ने मान्छेले के भन्नुभएको छ भने ओल्ड पोलिटिक्स चाहिँ अब पोलिटिक्स अफ सिभिलाइजेसन हुन्छ लोकल पोलिटिक्स चाहिँ पोलिटिक्स अफ इथनिसिटी हुन्छ हुँदै जान्छ अर्को ट्रेन्ड त्यतातिर छ आइडियोलोजीको पोलिटिक्सको अन्त भयो धेरै अगाडि भने स्यामुएल हन्टिङटन नै विश्वका एकमात्र अथोरिटी होइन उनको त विचार हो उनको त विचार हो ठिक छ अनि एउटा कुरा हेर्नुहोस् कुरा के हो भने म यो मान्दछु कि विश्वका नेताहरू अथवा विभिन्न हाम्रा मुलुकका नेताहरूले हामीले हाम्रो समस्यालाई मैले अघि नै पनि एकचोटि उल्लेख गरेको थिएँ ठिक ढङ्गले समाधान गर्ने काम गर्न नसक्नाले समस्याको गलत समाधान हाबी भयो र हाबी बनाइँदैछ यो कुरा. दोस्रो कुरा के भने यो जानी जानी यो विश्वका ताकतवर साम्राज्यवादी शक्तिहरूको प्रयत्न हो कि समाजबाट यो वर्गीय अन्तर्विरोधहरूलाई ढाकछोप गरेर यसमा अरू दोस्रो तेस्रो चौथो तहका अन्तर्विरोधलाई चाहिँ हाबी बनाइयोस् र त्यस जहिले पनि ताकतवर शक्तिहरूलाई हरेक मुलुकमा हस्तक्षेप गर्ने हरेक मुलुकमा तोडफोड अस्थिरता ल्याइदिने र तिनीहरूलाई कन्ट्रोल गर्ने स्थिति बनाऊ भन्ने जुन एउटा साम्राज्यवादी स्ट्राटेजी छ त्यो स्ट्राटेजी नेपालमा प्ले गरिरहेको छ र दुर्भाग्यवश के हो भने हामी नेपालका नेताहरूले हिजो राजा महाराजाहरू हुँदा त्यसपछि अरू दलहरू हुँदा हामीले ठिक ढङ्गले हामीले हो त्यसै त्यो गर्ने हो भने ठिक छ. अहिले कुरा के हो भने मैले यो कुरा सुरुमै स्वीकार गरेँ कि यी विभिन्न अन्तर्विरोध छन् यी अन्तर्विरोधहरूमा मुख्य अन्तर्विरोध वर्गीय अन्तर्विरोध जो भनौँ राजनीतिक तहमा निरङ्कुशतालाई हटाउँदै राजतन्त्रलाई हटाउँदै यो ठाउँमा आएको छ यसको मुख्य कुराहरू समातियो. दोस्रो कुरा अर्को कुरा के हो भने हामी जुन जियो पोलिटिक्समा छौँ ठिक छ जातीय अन्तर्विरोधलाई हल गर्नेलाई पहिचानबाट सुरु गरौँ नेपालमा कसरी पहिचान दिन सकिन्छ यो भारतमा एक ढङ्गले चिनमा रुसमा विभिन्न ठाउँमा एक ढङ्गले दिन सकेला हाम्रो जियो पोलिटिक्समा पहिचान दिने हाम्रो आफ्नो तरिका हुन्छ हाम्रो विशेषता अनुरूप हुन्छ हो यो विशेषता अनुसार पहिचान दिन हाम्रो ठुला दलका नेताहरू काङ्ग्रेस एमाले माओवादी दलका नेताहरू तयार भएन राज्यको पुनर्संरचना गर्दा पहिचान र सामर्थ्यको आधारमा गर्ने भन्ने किन एउटा कुरा अनि एउटा कतिपय कुराहरू हिजो सम्झौता गरिएका हिजो लेखेका कतिपय कुराहरू चाहिँ अलिकति आंशिक अलिकति सतही पनि रह्यो होला. म तपाईँलाई यति भन्छु ल ठिक छ अब एउटा हाम्रो ठुलो डिपार्चर के भयो भने हामीले पहिचानको कुरा भन्नाले मूलत यो जातीय पहिचानकै कुरा हो त्यसको एउटा आवश्यकता पनि छ तर नेपालको यो आन्तरिक सामाजिक बनावट र हाम्रो जियो पोलिटिक्स भूराजनीतिक कारणले हामीहरू यो ठाउँमा छैनौँ कि हामी कुनै क्षेत्रीय प्रदेशहरू बनाएर क्षेत्रीय पहिचान दिउँ जातीय नामधारी प्रदेश बनाएर जातीय पहिचान दिउँ यस्तो हाम्रो अवस्था छैन. मधेसी मोर्चाले क्षेत्रीय पहिचानको संघीयता प्रादेशिक संरचना चाहेको हो अनि के हो त एक प्रदेश दुई प्रदेश खोजेको के हो त
वास्तवमा नेपालमा उहाँहरूले जुन ढङ्गले हुन्छ उहाँहरूलाई म उहाँहरूलाई चाहिँ उहाँहरूको मान्यतालाई म सङ्कीर्णतावादी भन्छु. उहाँहरूले आफ्नो क्षेत्रको आफ्नो समुदायको अब वास्तवमा तराईमा पनि पहाड नेपालको पहाडमा भन्दा डेढ गुणा बढी जातिका मान्छेहरू छन्. कसरी उहाँले दुईवटा प्रदेश बनाएर त्यो पहिचान हुन्छ भन्ने कुरा उहाँले भएन. अब मधेसी पहिचानलाई उहाँले एउटा यो झुटो पहिचान हो. यो झुटो पहिचान हो. पहिचान भनेको नेपालमा पहिचान भनेको जातीय पहिचानको कुरा हो. किनभने हरेक जातिको भाषा हुन्छ, धर्म हुन्छ, संस्कृति हुन्छ, संस्कार हुन्छ. र उसले हाम्रो संविधानले पनि जातीय समानताको कुरा गरेको छ. त्यो गर त्यसलाई पुरा गर्ने हो, त्यसलाई संवैधानिक जग दिने हो भने जातीय पहिचान हुनुपर्छ. यो संविधानबाट हुनुपर्छ. उहाँहरूले भने जस्तो अथवा अरू कसैले भने जस्तो लिम्बुवान खम्बन तमुवान मगरात चौधराट के भन् थारुवान एक मधेस दुई प्रदेश तीन प्रदेश भनेर त्यो समाधान हुँदैन. किनभने नेपालमा त्यसो गर्ने अवस्था छैन. किन म भन्छु भने तपाईँ अघि भन्नु व्यवहारिक हुनुपर्छ. म त्यसमा यस हिसाबले सहमत छु कि हामीले व्यवहारिक हुने भने हाम्रो देशको व्यवहार के हो, हाम्रो देशको वस्तुस्थिति के हो. मैले अघि भने धेरै जाति छौँ, 60-70 छरिएर बसेका छौँ हामीहरू. एउटा जाति बन्ने प्रदेश बन्ने भूगोलमा कोही बहुमत 50-60 छैन. र अर्को हाम्रो जियो पोलिटिक्समा छौँ र पावरहरूको तानातानीको बिचमा छौँ. क्षेत्रीयताको आधारमा पहिचान, क्षेत्रीय पहिचानको आधारमा संघीयता गरौँ भने होइन. अनि काङ्ग्रेस माओवादीको गठबन्धनले चाहिँ त्यही अनुसार गर्न खोजेको तपाईँहरूको बुझाइ. अनि एउटा उनीहरूको प्रष्ट धारणा छैन. ए माओवादी पनि माओवादी एमाले काङ्ग्रेस छैन. अब माओवादीको एउटा स्पष्ट गलत दृष्टिकोण छ. उसको जातीय पहिचान दिने माओ जम्मै खाले माओवादीको भनौँ न. अहिले पछिल्लोले ककलले छोडे त म सबै भन्न सक्दिनँ. तर माओवादीको प्रस्थान बिन्दु नै यस बारेमा गलत थियो कि उसले जातीय पहिचानको रूपमा नै प्रदेशहरू बनाउने. तराईको पहिचानको निम्ति एक मधेसलाई मानेर दुई प्रदेशलाई मानेर जातीय पहिचान भनेको पहिचान र सामर्थ्यको आधारमा होइन. मुख्य कुरा ठिक छ, सामर्थ्य त त्यो सेकेन्डरी कुरा गर्नुभएको छ. उहाँले पहिलो कुरा त जातीय नै राख्नुभएको छ. त्यो जातीय नाम भन्नखेरि पनि उहाँले क्लस्टरिङ भनेर भन्न सुरु भन्नुको हुन्छ. त्यसलाई गाउँ सामान्य भाषामा त्यसलाई मैले उहाँहरू एउटा समुदाय एकै ठाउँमा छ भने त्यहाँ चाहिँ प्रदेशको सीमान्त गर्दा त्यसलाई नटुक्र्याउँ भन्ने माग चाहिँ अहिले मैले सुनिजी म तपाईँलाई के मैले तपाईँलाई के भन्न चाहन्छु भने जस्तो हामीले हरेक जातिले आफ्नो पहिचान माग्नु स्वाभाविक कुरा हो. किनभने त्यो पहिचान जातीय पहिचान भन्नाले उसको भाषाको साहित्य संस्कृति संस्कारको मान्यताको कुरा हो. त्यो ठिक छ. अनि यसलाई मैले यति भन्छु यसलाई नेपालमा प्रदेशको नामबाट क्षेत्र प्रदेशको नामबाट यसलाई दिन सकिने नेपालको आन्तरिक र बाह्य कारण छैन. उदाहरणका लागि यहाँ अहिले दुईवटा कुरा हान हो. एउटा क्लस्टर टुक्रियो हाम्रो भन्या हो. जस्तै उदाहरणका लागि थारूहरूको क्लस्टर टुक्रियो पश्चिममा होइन. अनि एउटा अलिक कम्प्लिट कुरा गरौँ. उहाँले मागेको चाहिँ थारूहरूको क्लस्टर नटुक्रियाइदिउँ, मगरहरूको क्लस्टर नटुक्रियाइदिउँ, एकै ठाउँमा राख्दैनौँ भन्ने माग अहिले त्यहाँ आन्दोलन. त्यति मात्रै होइन. एउटा कुरा जस्तो म तपाईँलाई के भन्छु भने यो 2014 मात्रै कुरा हो कि युक्रेन चाहिँ विभाजित भयो. युक्रेन विभाजित हुँदाखेरि अब यो सबैलाई थाहा छ नाटो र रुसको तानातानीमा विभाजित भयो. किनभने युक्रेनका नेताहरूले नेपालको जस्तो पनि नीति लिन सकेन. जो अहिले नेपालको नेताहरूले भड्केर चाहिँ अब लिइरहेका छन्, असङ्गठन त विपरीत जान खोजिरहेका छन्, त्यो गलत छ. त्यहाँ उनीहरू कोही नाटोपन्थी कोही रुसपन्थी भए र पछि नाटोपन्थीहरू हाबी हुँदाखेरि सुन्नुहोस् न, नाटोपन्थी हाबी हुँदाखेरि रुसले आफ्नो सुरक्षाको निम्ति त्यहाँभित्रका निश्चित भनौँ न मानिसहरूको आन्दोलनलाई उसले साथ दियो र जहाँ जहाँ ती मानिसहरूको आफ्नो क्लस्टर थियो त्यो छुटिएर अलगाउमा आयो र अहिले पनि गृहयुद्धको स्थिति रहेको छ. शङ्का गरेको ठाउँमै यहाँले तर्क आइरहेछ कि यसरी क्लस्टर टुक्रियाएर राज्यको पुनर्संरचना अथवा प्रदेशको निर्माण गर्ने हो र यही मैले भन्दा चाहिँ तर्क हो. एकल जातीय समुदाय विशेष गरी पहाडी बाहुनबारी हुनुहुन्छ उहाँहरू, यसकै निरन्तरता हुने हो भने चाहिँ तपाईँले भने आफ्नो उतातिर मैले सुनेको छु. एउटा कुरा हेर्नुहोस्, नेपालका समस्याहरूलाई नेपालको विशेषता अनुरूप यहाँको आन्तरिक वस्तुस्थिति नेपालको जियो पोलिटिक्स अनुरूप त्यसको हल गर्नै पर्छ. र म के भन्छु भने यो सर म त्यो पनि म भन्दैछु होइन. तर एकजना सांसदले हिजै मात्र भने कि यस्तो भएन र यदि यस्तो भएन भने हो सत्ता पक्षकै सांसदले भनौँ त्यो यसको माने के भने ती मान्छेले के बुझेका छन् होइन. त्यो जुन मुलुक टुक्रियो नि त्यो मुलुक त्यहाँभित्रको डेमोक्रेटिक आन्दोलनले मात्रै टुक्रिएको होइन, त्यो पावरहरूको हस्तक्षेपले टुक्रिएको हो. र यसको त्यस कारण यदि उनले त्यो जुन मुलुक टुक्रिएको छ त्यो मुलुक टुक्रिँदा जुन मुलुकको साथ सहयोगले त्यो टुक्रियो
उनले नेपालमा पनि त्यही भन्न खोजेका हुन् हैन यसै कारण म भन्छु हैन यो यस्तै हैन अरे सुन्नुस् न देशका जनतालाई एकताबद्ध बनाउने किसिमले हामीले त्यस्तो खालको राजनीतिक पद्धतिको निर्माण गरेन भने सामाजिक अन्यायलाई निर्माण गर्ने खालको एउटा सिस्टम बनाएन भने मात्रै मुलुक त्यता जान्छ विश्व इतिहासले त्यो भन्छ कसैले के हुने तिर आउनु जौ कोही त्यस्तो पनि यो हैन यो तर यो एउटा सभासद जस्तो मान्छेको अत्यन्त गैर जिम्मेदार व्यक्ति हो तपाईँलाई म स्मरण गराउँछु केही समय अगाडि होइन अब केही वर्षै अगाडि भनौँ एकजना मन्त्रीले अब तराई चाहिँ यस्तो भयो भने अलगिन्छ काठमाडौँबाट भन्ने अभिव्यक्तिमा उनले मन्त्री पदबाट हात धोएको पनि हाम्रो उदाहरण छन् होइन यी यी जुन सभासदले जुन भने यिनको अत्यन्त गैर जिम्मेदार अभिव्यक्ति हो ठिक छ यसलाई आज त जिरो र हाउसको कुरै थिएन त्यो उठ्छ नि समयक्रममा किन उठ्दैन नि उठिहाल्छ तर एउटा कुरा के भने ठिक छ नेपालमा पहिचान दिनुपर्छ र नेपालमा पहिचान दिनको निम्ति मैले अघिदेखि भन्दैछु हामी प्रदेशको नामबाट क्षेत्रको नामबाट हामी दिन सक्दैनौँ त्यसलाई संविधान होइन त्यो अब सुन्नुहोस् न म त्यो दुइटैलाई म भन्छु त्यसपछि तपाईँले प्रतिप्रश्न गर्नुहोस् पहिचान दिनुपर्छ र नेपालमा कति जाति कति नस्लका कति इथनिसिटी छन् भन्ने कुरालाई हामीले खोजबिन गरेर त्यसलाई संविधान सभाले अब संसदले पास गरेर संविधानको अनुसूचीमा लेखेर यति जाति छौँ र यति सबै बराबर जाति सबै आदिवासी हुँ भनेर घोषणा गर्नु पहिचान दिने नेपालको वास्तविक चरित्र हो र आवश्यकता हो दोस्रो कुरा यो पहिचानको कुरा यसरी गरेपछि ठिक छ अब समानता र समावेशीकरणका धेरै कुराहरू संविधानले गरे पनि त्यसलाई त्यसको संवैधानिक जग अहिले पनि बनेको छैन जातीय पहिचान संविधानले दिएको छैन र त्यसै कारणले यो जातीय प्रदेशको नामबाट क्षेत्रको नामबाट चाहिँ पहिचान दिनुपर्छ भन्ने गलत मान्यता हावी भइरहेको छ दोस्रो कुरा अब यति पहिचान र समानता समावेशीकरणलाई संविधानबाट भनौँ न ग्यारेन्टी गरेपछि होइन त्यसलाई चाहिँ सुनिश्चित गरिसकेपछि अब संहितामा किन जाने होइन हाम्रो जस्तो मुलुकले यति सानो मुलुकले वास्तवमा यो साम निरङ्कुश तन्त्र हटेपछि केन्द्रीकरणलाई हटाएपछि स्थानीय सुशासनलाई कायम गरेपछि पनि हुने कुरा हो तर संहितामा जाने एउटा आन्दोलन भयो र निर्णय भयो र संहितामा जानुपर्ने स्थिति भएपछि हाम्रो मुलुकमा संहितामा जाने उद्देश्य भनेको पहिचान र हक अधिकारहरू चाहिँ समानता समावेशीकरण चाहिँ संविधानले दिनुपर्ने नेपालको आवश्यकता हो त्यसैलाई सुनिश्चित गरिसकेपछि हामीले संहितामा जाने भनेको एउटा त राज्यलाई जनताको नजिक पुर्याउने र जनतालाई राज्यमा भाग लिने सहयोग बनाउने र दोस्रो कुरा चाहिँ यसको विकासलाई सुदृढ गर्ने र यसको सुरक्षालाई सुदृढ गर्ने यी तिनटै उद्देश्यले मात्रै जाने हो र त्यसरी जाने हो भने नेपालको जियो पोलिटिक्समा नेपाल अहिलेको जुन ढङ्गको रिजनल र ग्लोबल पोलिटिक्स छ त्यसमा नेपालले संहितामा जाने हो भने हिमाल पहाड तराईका तिन चार पाँचवटा छवटा प्रदेश बनाउने बाहेक अर्को कुनै सही विकल्पै छैन सात प्रदेशको आइराखेको छ पछिल्लो त त्यही हो नि होइन अनि यो त यसमा हामीहरूले त हाम्रो त यसमा सहमति नै छैन होइन भिन्न मत छ तर पनि होइन हामीले हामीले त हामी हामीले त 64 सालदेखि निरन्तर भन्दै आएका छौँ कि हिमाल पहाड तराई किनभने होइन त्यो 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 बेग्लै कुरा हो त्यो राजनीतिक कुरा हो सङ्घीय कुरामा चाहिँ के भने हिमाल पहाड तराई चाहिँ भित्री मध्ये सबैलाई मिलाएर प्रदेश बनायौँ भने मात्रै नेपालको विकास पनि हुनसक्छ नेपालको एकता अखण्डता र सुरक्षा पनि सुदृढ हुनसक्छ र हामीले धेरै यो नाम आदि इत्यादिमा झगडा भइसके त हामीले यो पनि ठाउँमा भन्नु टुङ्गोमा पुग्यौँ कि पछिल्लो बेलामा आएर कि यति धेरै झगडा हुन्छ भने हिजो पाँच विकास क्षेत्रहरू जो थिए त्यसैमा केही फेरबदल गरेर तिनीहरूलाई नै पाँच सङ्घीय प्रदेश भनेको घर बनाएको पहिलो तल दोस्रो तल विगल बनाएको हो र के हो त त्यही मैले संहिता भनेको यही हो एउटा भन जनताको नजिकमा राज्य पुगोस् र जनताले राज्यमा भाग लिन सहज होस् जनतालाई अरे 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 के त हुँदैन एउटा कुरा हुन्छ त्यो एउटा कुरा के भने त्यसो गरेर पनि संहिता नहुने होइन नि जस्तो हिजोको अञ्चल र हिजोको विकास क्षेत्रहरू ती बेग्लै युनिटारी स्टेटका ती प्रशासनिक इकाइहरू थिए त्यसलाई ती संहितासँग त्यसलाई तुलना गर्न सकिन्न संहिता भने चाहिँ स्वाभाविक छ कि एउटा सङ्घीय इकाइको अब तल्लो स्थानीय तहको सरकार हुन्छ प्रान्तीय सरकार हुन्छ क्षेत्र सङ्घीय सरकार हुन्छ देशमा होइन अब त्यो ढङ्गले जाने हो भने हामीले पाँच विकास क्षेत्रलाई नि पाँचवटा प्रदेश बनायौँ भने अब स्वाभाविक छ कि पहिचान र हक अधिकार संविधानले सुनिश्चित गर्ने व्यवस्था भएपछि यसरी बनायो भने विकास र सुरक्षा ग्यारेन्टी हुन्छ र त्यसले सही ढङ्गको संहिता दिन सक्छ देशमा भएका राजनीतिक दलहरू भन्दा पनि धेरै मतहरू छन् किनभने एउटै दलभित्र पाँचवटा मत छ त्यो कुरामा
मत एकता एउटै दलमा त हुन सक्दैन, फरक फरक दलमा कसरी हुन्छ यसलाई टुङ्ग्याउने भनेको अहिले कसरी हो भने संविधान आइसक्यो त्यसलाई कहाँ कहाँ के गर्नुपर्छ संशोधन त्यसको प्रस्ताव आउँछ, प्रस्ताव आइसकेपछि हाउसले त्यसको अन्तिम निर्णय गर्छ अनि मुलुक अगाडि बढ्छ। त्यो त ठिकै छ, अनि एउटा कुरा के हो भने यदि संविधानमा संशोधन गर्नु छ भने जसले संशोधन गर्छु भनेको छ उसले आफ्ना विचार ल्याएर अब सत्ता पक्ष नै भयो त्यो त्यसले प्रतिपक्षहरूसँग बसेर कुरा गर्नु पऱ्यो, गर्ला नि अहिलेसम्म गरेको छैन होला त्यो त्यो प्रधानमन्त्रीबाट अहिलेसम्म केही आएको छैन, त्यस कारण हामीले के हो के हो के औचित्य के किन गर्नुपर्छ हामीसँग पनि त त्यस्तो पनि होइन, अब हो तपाईँले भने जस्तो पनि छ जे गरे पनि नारी निमोट्ने पनि छन्, यो मुलुकमा बुद्धि नै नभएका मान्छे मात्रै छन् भन्ने होइन नि त, अरू पनि छन् जसले जसले नारी नारी माओवादी हिजो प्रतिपक्षमा बस्दा जे गर्छ होइन, हिजो सत्तापछिमा बसेकोले आज प्रतिपक्षमा त्यस्तै गर्छ होइन, हाम्रो राजनीतिक संस्कारमा अलिकति राजनीतिक संस्कारमा धेरै धेरै आलोच्य कुराहरू छन् म यो कुरा मान्छु सुशीलजी, तर के भने यो चाहिँ हाम्रो पौठीजोरीको लडाइँ यो टायर बालेर हल्ने लडाइँ होइन, यो हामी सबै जस्तो हिजो हामीले सरकारमा रहँदा यो उच्च स्तरीय समिति बनाऊ, अब मलाई त त्यो समितिमा मलाई पनि बस्ने मन थियो, मैले पनि आफ्नो विकल्प राख्थेँ भलै मेरो विकल्पलाई साथीहरूले मन नपराउ उहाँहरूको विकल्प मैले मन नपराए पनि आखिर नेपाल त हामी सबैको हो नि, नेपालको पहिचान पनि हुनु पर्यो, समानता समावेशीकरण जातिहरूको क्षेत्रको पनि हुनु पर्यो, साथसाथै संहितामा जानु पर्यो भने नेपालको विकास हुने पनि गरी नेपालको सुरक्षा र अखण्डतालाई इन्स्योर गर्ने गरी पनि हामीले जानु पर्यो, यी त सबैका मुद्दा हुने, यो भन राजेन्द्र महतोको पनि विषय होला होइन, धनराज गुरुङको पनि होला, सिपी मैनालीको पनि होला, प्रचण्डको पनि होला, माधव नेपाल केपी ओलीको पनि होला, हामी सबै त्यो बसेर नेपालमा कसरी चाहिँ संहितामा प्रदेश सीमाङ्कन गर्दा र कसरी पहिचान दिँदा चाहिँ पहिचान पनि हुन्छ समानता समावेशीकरण पनि हुन्छ र देशको भनौँ न विकास एकता अखण्डता सुरक्षा पनि इन्स्योर हुन्छ सुनिश्चित हुन्छ भन्ने चाहिँ हामीले बसेर छलफल गर्नु पर्यो, नहुनु त्यस्तो दिन कहिले आउँछ त भने यो वास्तवमा यो चाहिँ ठुला दलमा यो विचार हुन्थ्यो भने होइन यदि यसरी छलफल गरेर उपाय खोजौँ न भन्ने हुन्थ्यो भने धेरै नै ढङ्गले आउँथ्यो होला, मैले त म संविधान सभामा हुँदा पनि कुरो नमिल्ने भयो, तपाईँले भने यहाँ सिद्धान्त यसरी बसेर छलफल गर्दा कुरो नमिल्ने भयो, हात हालेको स्थिति आउनु खोज्यो कहिलेकाहीँ है, मैले भने चाहिँ अब ल संविधान संशोधन प्रस्ताव आउने भयो अहिले सत्तापक्षले प्रतिपक्षसँग छलफल गरेर ल्यायो भने बेटर राम्रो बेस्ट भनौँ त्यसलाई, ल्याएन भने त्यसलाई अलि बेस्ट कम बेस्ट ल नराम्रै भनौँ, त्यही पनि हाउसमा त आउँछ नि होइन, मलाई थाहा छैन मैले होइन मैले सिस्टम प्रोसिजर सोध्दैछु सामान्य प्रोसिजर, एउटा कुरा के हो भने अब यो संविधान संशोधन गर्नुभन्दा पूर्व जसरी हामी हिजो सरकारमा हुँदाखेरि हामीले उच्च स्तरीय समिति बनाएर वार्ताको लागि कोसिस गऱ्यौँ र त्यो वार्ताको लागि वार्ता गर्ने क्रमै त तुइ हो, वार्ताको लागि वार्ता मात्रै भयो रियल वार्ता, जब समिति बनायौँ समिति बनाएपछि उहाँले समितिका संयोजकलाई नि मन पराउनु भएन, त्यसपछि त्यो संयोजकले पनि म ठाउँ छोड्न तयार छु अर्को समिति बनाएर पनि काम गरौँ भन्दाखेरि सरकारले बनाएन, सरकारले अब के नयाँ समय बनाउनु पर्यो होइन, अवश्य मेरो विचारमा त के हो भने यो कसैले सडकबाट माग्ने कसैले कुर्सीबाट दिने विषय होइन, यो वास्तवमा मधेस केन्द्रीय काङ्ग्रेसको गठबन्धनले दिइसक्यो होला, किनभने त्यहाँ सहमति गरेर सरकार बनेछ भने अहिले पनि जस्तो भन्नु हालाकि म मधेस केन्द्रीय दल जनजाति केन्द्रीय दलहरूका कयौँ मागहरू आवश्यक हुँदाहुँदै पनि ती माग दिने समाधान गर्ने तरिकामा म सहमत छैन, तर म उहाँहरूसँग बसेर बातचित गर्न तयार छु, ल यसरी हामी सबै बसौँ र सबैले आफ्नो तर्कहरू राखेर तपाईँले भनेको यो पहिलो विकल्प तपाईँहरू बसेर छलफल गरेर सहमति निकाल्ने भन्ने कुरो यो सालको सिङ आउने कथा जस्तो भयो भएन भने अर्को उपाय मलाई भनिदिनुहोस् एउटा यो यसो गर्ने कुरामा ठुला दल नै तयार भएन, ल भएन भने म हिजो जो म जुन सरकारको प्लान ए हो फेल हो प्लान बी भनिदिनुस् त मलाई, म भन्नुला अनि एउटा कुरा के भने त्यो अर्को प्लान बी भनेको के भने हिजो दलहरूले ठुला दलहरूले अस्वीकार गरे अब तिनीहरूले स्वीकार गरेर यसको कोसिस गर्नु वास्तवमा यो ढङ्गले त कोसिसै भएको छैन, त्यहाँ वार्ता टेबलमा मैनालजी प्लान ए भनेको तपाईँहरू सब बसेर छलफल गरेर मुलुकलाई कसरी अगाडि बढाउने भन्ने कुरा सहमति गरेर निर्गोल निकाल्ने यो हुँदैन इतिहासले त्यो भन्छ यो गर्न तयारै भयो भयो भने पनि भएन भनेपछि प्लान बी भनेको त के भन्दा अहिले जनताले चुनेको संसद छ नि संविधान सभा विघटन गरेर संसद बनाइएको छ नि होइन त्यो संसदमा विधेयक अहिले लान सकिन्छ नि संविधान संशोधनको होइन संविधान संशोधनको विधेयक पास गर्ने गरी लाने हो भने
सहमति गरेर अनि एउटा कुरा के छ म तपाईँलाई एउटा घटना बताउँ है एक एक जमाना थियो जब हामी महाकाली एकीकृत सन्धि पास गर्दै थियौँ तत्कालीन एमालेमा घनघोर विरोध थियो संसदमा आयो भित्री बाहिरी भयानक चलखेलहरू भए क्याँटका क्याँट वितरण भए अन्ततगत त्यो पास भयो त्यही त्यही मैले भन्नु खोजेको तपाईँको भाषा तपाईँले भन्नु मैले अर्को भाषा भने त्यही भयो अहिले पनि प्रयत्न के छ भने अब संविधान संशोधन त कस्तो आउँछ भन्ने कुरो त त्यो इन्डियन एक्सप्रेसले असोजको फर्स्ट विकमा निकालेका कुराहरूकै वरिपरि आउने हो अरे सुन्नु त्यो त्यत्तिकै आउने होइन नि सुशीलजी त्यो भयानक हुन्छ त्यो हर्स ट्रेडिङकै निम्ति ल्याउने हो पहिले म भन्छु हर्स ट्रेडिङकै निम्ति ल्याउने हो त्यसो गर्दा कुन कुन दल फुट्ने हुन् होइन के हुने हुन् त्यो पनि हेर्न बाकी छ कुन कुन दलले चुनाव खर्च जुटाउने हुन् कुन कुन नेताले नातिको पालनसँग पुग्ने पैसा कमाउने हुन् यो अवश्य नै हुन्छ यो यसका गुमस्ताहरू यसलाई सहजीकरणहरू गर्ने देशभित्रै छन् त्यसको लगानी गर्नेहरू देश बाहिर छन् होइन यो हुन्छ त्यसरी त्यसरी महाकाली सन्धि पास भए जसरी त्यो पास पनि हुनसक्छ नर्मल्ली तपाईँ स्वस्थ ढङ्गले गयो भने पास हुँदैन सङ्ख्या पुग्दैन तर एबनर्मल्ली जानेवाला प्रस्तावै कस्तो आउँछ भन्ने आउनु पहिला त प्रस्ताव त प्रस्तावको त सुनिहाल्यो होइन अब त्यही त्यसकै वरिपरि आउने हो होइन उहाँहरूले जुन ढङ्गले त्यसका पक्षधरहरूले इन्सिस्ट गर्दै हुनुहुन्छ त्यो हेर्नु त्यसकै वरिपरि आउनेछ र त्यो कोसिस हुनेछ र त्यो कोसिस फेल हुनु पनि सक्छ म यो यस्तै नै हिजोको 52-53 सालको जस्तो अवस्था होइन नेपालीहरूले पनि बुझेका छन् सांसदहरूले पनि बुझेका छन् हस्टर्डिङमै सबै जालन जस्तो पनि लाग्दैन मधेसी मोर्चाले जुन खालको माग राखिराखेको छ यसको ब्याकड्रप हेर्ने हो भने त 5-6 महिना लामो आन्दोलन हो नि त जतिसुकै एउटा तपाईँलाई भनौँ एउटा चारकुने पालमा डोलो डन्डी घुसाउन खोज्दा तपाईँले जति कोसिस गरे जति पसिना बगाए पनि पस्दैन कुरा बुझ्नुहोस् यो जुन ढङ्गले ठिक छ पहिचान नीति ओके म त्यसको पक्षमा छु तर नेपालमा कसरी पहिचान नीति गर्ने हो नेपालको आफ्नो भित्रको सामाजिक स्थिति आन्तरिक सामाजिक बनोट र बाह्य जियो पोलिटिक्स के छ र कसरी जाँदाखेरि यो पहिचान दिनु नेपालको उचित हुन्छ र संहिता पनि संहिता होइन संहिता पनि एउटा कुरा हेर्नु संहिता भनेको पनि खालि इन्टरनल म्याटर म्याटर मात्रै संहिता भनेको म अहिले टुङ्गाइदिएँ संहिता भनेको एउटा राज्यको खोल जस्तो हो क्या तपाईँले कस्तो तपाईँ के भन्नुभएको कस्तो कपडा लगाउने भन्ने कुरा जस्तो अहिले सात प्रदेशको खाका जुन आइराखेको छ यो बनाएको आधार भनेको प्रदेश पहिचान र सामर्थ्यको आधारमा बनाएको भन्ने दावी छ नि त होइन तपाईँ के भन्नु भएको छ अब भोलि हुने संविधान संशोधन मार्फत हुने पुनर्संरचना भन्दा यही बेटर छ भन्नु भएको छ एउटा कुरा के त्यसो होइन हामी त यो यो वास्तवमा नेपालमा संहितामा जाने मापदण्ड नै भएन भन्ने म त्यसमै नि म सहमत छु त्योबाट त तपाईँ अर्को अर्को विकल्प दिए नि त उहाँले जे ल्याउँछ त्यो त्रुटिपूर्ण छ त्यसै कारण समाधान भइरहेको छ एउटा त यो त्रुटिलाई सच्चिनु दुईवटा एउटा यथावत जाने अर्को चाहिँ मधेसी मोर्चाले भने हातो गर्ने यो दुईटा विकल्प एउटा भारको एउटा कुरा के भने अब हामीले भने जस्तो मैले अघि भने हामीले भने जस्तो भएन भने भएन भने अब अहिले अहिले जे छ यसैलाई नै प्रयोग गर्दैछौँ किनभने फेरि संशोधनै गर्ने अर्कोले भने हातो भएन नि त ए बाबा यो त सबैका विमति छन् हाम्रो नेकपा मालेका पनि विमति छन् नि त हामी यसमा सहमति विमति छन् भने यसमै चाहिँ किन सहमति त त्योभन्दा अर्कोमा सहमति गरौँ त ल एउटा यो पास भएको छ र यो लेस ड्यामेजिङ छ यो मधेस केन्द्रित दलले र जनजाति केन्द्रित दलले मागेको लेस ड्यामेजिङ हो नि भन्नुको माने जुन ढङ्गले म तपाईँलाई भन्छु विश्व बाहिरबाट देख्दा शान्त छ एकदम विश्व भनौँ प्रतिस्पर्धामा तनावमा पनि छ तपाईँले दक्षिण एसियामै पनि त्यो तनाव बढेको देखिरहनु भएको छ ग्लोबल्ली पनि तनाव देखिरहनु भएको छ यी यो अहिलेको अवस्थामा बनेको ग्लोबल तनावको पनि सबभन्दा ठुलो जोड नेपालमै पर्छ र क्षेत्रीय तनावको पनि जोड नेपालमै पर्छ हामीले हामीले युक्रेन र क्रिमिया बनाएर थेकिँदैन यो कुरा बुझ्नुहोस् कसले भन्यो युक्रेन र के हो एक भन्नुहोस् एक खाले मान्छेहरू जसलाई एउटा मुलुकका मान्छेहरूले आफ्ना नागरिक भन्छ त्यो भन्ने होला सुन्नुहोस् न त्यो एक खाले मानिसहरूकै बहुमत भएको क्षेत्र बनाएर तपाईँ जानुहुन्छ भने त्यसमा पनि उत्तर दक्षिण उत्तर उत्तर दक्षिण दक्षिणको मेरो दक्षिण दक्षिणको पनि त्यही सामान्य प्रश्न क्या हिजो यो देशमा जे गर्छु भनेर विभिन्न राजनीतिक आन्दोलन उथल पुथल जे जे भने भएको थियो नि
हिंसा प्रतिहिंसा लगायत शान्तिपूर्ण आन्दोलन जे जे भए जे गर्छु भनेर यसको पछिल्लो उपलब्धि भनेको संविधान हो नि त. त्यो संविधानले न्यूनतम रूपमा हिजोसम्म गर्दै आएका दलहरूले गर्दै आएका वाचा प्रतिबद्धतालाई सम्बोधन गर्ने दिशामा यो संविधान छ कि छैन, अझ यो संविधानलाई योभन्दा बेटर बनाउन सकिन्छ कि यही नै अहिलेको उचित हो भन्ने कुरामा कन्भिन्स गरिदिनु भयो क्या दलहरूले. एउटा कुरो सकिन्छ, म तपाईँलाई बुझ्छु कि तपाईँ यति पनि किन सोच्नुहुन्न, एउटा मुलुक जो आफ्नो द्वन्द्व भएको मुलुकको भाग टुक्रियोस् भनेर आफ्नो राजधानीबाट भाषण गर्छ, त्यो मुलुकले नेपालको संविधानमा यति चासो राखेर आफ्नो मुलुकसँग सिमाना जोडिएकै क्षेत्रहरूमा प्रदेश बनोस् भनेर किन भनेको होला? त्यस मुलुकले फर्मुला अनुसारी जुनले हिजो मन्सुरले जो हिजो वक्तव्य दिनुभयो त्यो घटना गराउनेमा त्यो मुलुकको भूमिका के हो त्यो तपाईँलाई पनि थाहा छ, सारा दुनियाँलाई थाहा छ. अनि फेरि यहाँभित्र फेरि बङ्गलादेश बन्छ भनेर आवाज आउने, अनि हिजो जसले बङ्गलादेश बनाउन अत्यन्त ठुलो भूमिका खेल्यो उसैले नेपालको क्रिमिया जस्ता इलाकाहरूको प्रदेश बन्नुपर्छ भनेर किन भनेको होला? किन यस कमसेकम तपाईँले नेपाली भएर नेपालको हो ठिक छ नेपालको पहिचान पनि हुनुपर्छ र ठिक छ विभेद पनि हट्नुपर्छ, समानता पनि हुनुपर्छ, समावेशीकरण पनि हुनुपर्छ, हिजो विगतमा भएका कमजोरी हट्नु पनि पर्छ. तर एउटा कुरो मैले भन्छु, तर सबभन्दा ठुलो कुरा के भने नेपाल एकताबद्ध रहनु पर्यो, नेपाल अखण्डित रहनु पर्यो, यति सुन्नुहोस् अखण्डित रहनु पर्यो, नेपाल स्वतन्त्र सार्वभौम हो. त्यो रहने एउटा कुरा के भने पहिचान संविधानबाट दिउँ. मैले यसको विषयमा धेरैचोटि मैले भनेको छु, सायद तपाईँसँग पनि संविधानबाट दिउँ. त्यो भनेको के भने नेपालमा हामी कति जाति छौँ, यो त अहिले त सरकारलाई पनि थाहा छैन, पोलिटिकल पार्टीले पनि आधिकारिक ढङ्गले भन्नुहोस् हामी कति जाति छौँ भन्ने नि थाहा छैन हामीलाई, जातीय समानताको कुरा कसरी उठ्छ. त्यस कारण हामी नेपालमा कति जाति छौँ विज्ञहरूको विशेषज्ञहरूको समावेशी आयोगले त्यो निश्चित गरौँ र तिनीहरू जति छन् तिनीहरूको सूची दिउँ र नेपालमा यति जाति छन् यी सबै जाति नेपालका आदिवासी हुन्. त्यसो हुनाले मधेसी भनेको मधेसी आर्य पनि नेपालको आदिवासी हो भन्ने कुरालाई दिउँ र यति भन्ने बित्तिकै संविधानले भनेको राजनीतिलाई व्यापार गरेर ठेक्का पट्टा बनाएर खानेहरूले के भन्छन् भन्नेतिर कम ध्यान दिँदै आम जनताको आवश्यकता के हो, के गर्दा यो मुलुकलाई राम्रो हुन्छ भन्ने कुरा कम्तीमा तपाईँहरूले बुझिसकेका हुनुहुन्छ भन्ने मेरो प्रिजम्सन हो. किनभने कपाल राजनीतिमा लागेर फुलाउनु भएको छ. त्यसो हो भने एक्चुली राम्रोसँग सोचौँ त कुनै नेताले के भन्नेतिर नजाउँ कि आम मधेसीलाई आम पहाडीलाई आम हिमाली अथवा जहाँ जहाँ बस्छन् जुन जुन भाषा बोल्छन् जुन जुन भेष लाउँछन् दौरा सुरुवाल लाउन् कि धोती टोपी लाउन् कि जेसुकै लाउन् है बक्कु लाउँ कि धोती लाउन् यी सबलाई यो देशमा यतिखेर के गर्दा चाहिँ हुन्छ भन्ने कोणबाट सोच्ने डिस्कोर्सको निर्माण गर्नेतर्फ एकचोटि पाइला चालौँ न. समस्या समाधान हिजो मैले रातो किताब बागाता भएको किताबमा के पढाएको थिएँ म कम्युनिस्ट भएर यो बोल्नै पर्छ अथवा म मधेसी भएर यो बोल्नै पर्छ म पहाडी भएर बोल्नै पर्छ भन्ने खालको यो यस्तो बोल्न छोडौँ. हामी त त्यस्तो बोल्न छोडेको धेरै भइसक्यो. हामीले त प्रश्नै बन्यौँ पहिचान चाहिन्छ. मैले संवैधानिक समितिमा पहिचान यसरी दिनुपर्छ यो उचित तरिका हो मैले अघि भने एउटा आयोग बनाऊँ त्यसले यसरी जाति निश्चित गरौँ र उनीहरूलाई संविधानमा संविधानबद्ध गरौँ र सबैको समानता जुन दिने गरेको छ त्यसलाई उपभोग गर्ने वातावरण बनाऊ भनियो र संहितामा यसरी जाउँ भनियो र त्यसबाट बाबुराम सभापति हुनुहुन्थ्यो उहाँले भन्नु कुरो त ठिक हो तर लागू गर्न सकिँदैन भन्नु यो हुँदैन भन्नु किन भन्नु हो जबकि एउटा भने तपाईँले मैले अघि पनि एकचोटि मैले भने तपाईँले कपडा लगाउनुहुन्छ मौसम हेरेर कपडा लगाउनुहुन्छ गर्मीमा हलुका कपडा लगाउनुहुन्छ जाडोमा न्यानो लुगा लगाउनुहुन्छ र तपाईँले नेपाल जुन जियो पोलिटिक्समा छ यो जियो पोलिटिक्समा पहिचान कसरी दिने हो यो जियो पोलिटिक्समा संहिता कसरी संहिता त एउटा आवरण हो त्यसलाई अन्त्यमा त्यसो भए सरकारले संविधान संशोधनको प्रस्ताव छठभित्र ल्याउने भनेको छ छठ लगतै कसरी जान्छ अब नेपालको अब त्यो म भन्न सक्दिनँ होइन किनभने हामीसँग कुनै के विकल्प मैले सल्लाह दिनुपर्छ भन्नुहुन्छ भने मैले त के भन्छु प्रचण्ड दाजुलाई भने तपाईँले जे भनेर गरे पनि तपाईँको आशय के हो त्यो पुरा थाहा छैन तर के भने तपाईँको आशय चाहिँ त्यो सात बुँदे वरिपरि घुमिरहेको छ एक कुरा किनभने मधेस केन्द्रित दल जनजाति केन्द्रित दल त्यसै वरिपरि घुमेकाले तपाईँको पनि घुमिरहेको छ त्यो भनेको मैले इन्डियन एक्सप्रेसको सात बुँदे भनेको मैले होइन त्यसैमा घुमिरहेको छ यो गलत विकल्प हो ठिक छ पहिचान दिउँ र नेपालको सामाजिक स्थिति नेपालको जियो पोलिटिक्स विकल्प दिउँ संविधानबाट
संहितामा जाने कुरा हो ल ठीक छ नेपालको भित्र हेरेर जाउँ संविधान संशोधन प्रस्ताव विपक्षीसँग नै कुरा मिलाएर आयो भने सहज ढंगले अगाडि बढ्ने हो विपक्षीसँग नमिलाइकन सत्तारूढले एकल ढंगबाट ल्याए भने हर्स ट्रेडिङ भएर पनि पास हुने शंका आउने भएको कारणले त्यहाँसम्म पुग्नुभन्दा अगाडि नै रोक्ने प्रयासहरू हुन्छ जसले चाहिँ 2074 माघ 7 सम्मको हामीसँग जुन टाइम स्केड्युल छ त्यो पुरा नहुने हुन्छ निर्वाचन नहुन सक्छ होइन स्थानीय तहको निर्वाचन जसले गर्दा चाहिँ सम्म यो देश थप अँध्यारो भुमरीतिर जाने सम्भावना छ एउटा कुरा के भने म अझै भन्छु सहमति हुँदैन संविधान सभाबाट त्यो संशोधन पास हुने सहमति हुँदैन भने राख्नु नै बेकार छ यो कुरा त्यस कारण हामी मधेस केन्द्रीय दल जनजाति केन्द्रीय दल हामी जस्ता दलहरू सबै बसेर हामी सिरियस बातचित गरेर एउटा सहमति खोजौँ सहमति अहिले नै आउँदैन भने त्यसलाई स्थगन गरेर भए पनि काम गर्दै अगाडि जाउँ हस् ल सानै दलको नेता भए पनि तपाईँको राजनीतिमा ठुलो इतिहास लामो इतिहास छ यतिखेर एकाङ्गी ढङ्गबाट होइन बहुआयामिक समस्या छन् भने बहुआयामिक ढङ्गबाट हेर्नुपर्छ अवश्य पुरानो नेतामा समस्या फटिरहेको छ यस्तो हेर्ने कुरामा तपाईँमा त्यस्तो नसुरक्षा समय दिनु भयो एउटा कुरा गर्नुहोस् हामी नि बहुआयामिक ढङ्गले सोच्ने भनेको नेकपा माले नि हो अरूले सोचेका छैन भन्ने एकल दाबी एकाङ्गी दाबी त ठिक छ तपाईँले सही गर्नुहुने दोहोरो पनि होला यस्ता मान्ने हजारौँ मान्छेहरू छन् तर उनीहरू पावर छैनन् हस् धन्यवाद धन्यवाद दर्शकमित्र आज हामीले छलफल गरौँ नेकपा मालेका महासचिव सिबी मैनालीसँग आजको कार्यक्रमको समय सकिएको छ म सुशील पाण्डेलाई पनि कार्यक्रमबाट बिदा दिनुहोस् हस्त नमस्कार अशोक लीलैंड तपाईको प्रगति हाम्रो चाहना